आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच पार्टी एकीकरण भयो र थुप्रै नेता तथा कार्यकर्ताहरू त्यो एकीकरणमा सहभागी भए। त्यतिखेर भनियो कि अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो देशमा छैनन् र दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। तर नेकपा माओवादी केन्द्रमा केही असन्तुष्ट नेताहरू त्यो एकीकरणमा सामेल भएनन् र पुरानै नाम गरेको नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गरियो। र चाखलाग्दो कुरा त त्यो पार्टीमा भएका थुप्रै नेता कार्यकर्ताहरू एकीकरणमा सामेल भए, तर अहिले पुनर्गठित नेकपा माओवादी केन्द्रले आफूलाई मूलधारको माओवादी केन्द्रको रूपमा दाबी गरेको छ। आज हामी त्यो पुनर्गठित अथवा पुरानो नेकपा माओवादी केन्द्रका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ सो पार्टीका अध्यक्ष गोपाल किराँती। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईँ एकीकरणमा के कुरा नमिलेर सामेल सहभागी हुनुभएन? शहीदको रगतले लेखेर माओवाद स्थापित गरियो नेपाली कम्युनिस्ट आन्दोलनमा र त्यो गणतन्त्रसम्म पनि पुग्यो। त्यो माओवाद चाहिँ परित्याग गर्ने नेताहरूको कदम भएपछि त्यसमा सहमत हुन सकिएन र माओवादलाई परित्याग गरेर गरिने एकता विलय हामीले भन्यौँ र हामी त्यहाँ नगएर हामीले पुनर्गठनमा लाग्यौँ र हामीले पार्टी पुनर्गठन गऱ्यौँ र अहिले आइपुग्दा निर्वाचन आयोगमा हामीले दल दर्ता पनि गऱ्यौँ। गोलाकारभित्रको हँसिया हथौडा चुनाव चिन्ह पनि हामीले प्राप्त गऱ्यौँ। यस अर्थमा हामी आधिकारिक माओवादी हौँ भन्ने स्वतः प्रश्न हुन्छ। पार्टीगत रूपमा चाहिँ नेता कार्यकर्ता त छैनन् नि, फेरि बन्दैछन् माओवादी। तर तपाईँले के पद बार्गेनिङ गर्नुभएको थियो र पाउनु भएन अनि त्यहाँ सामेल हुनुभएन? सिधा सिधी भन्दाखेरि नभए यत्रो पार्टी पदको कुरा केही पनि थिएन, केही पनि माने। अब प्रदेश एकको म इन्चार्ज थिएँ प्रचण्डसँगै हुँदाखेरि माओवादी केन्द्रको, र त्यसले 74 साल भदौ 13 गते प्रदेश समिति बैठक बोलायो। अब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन कसरी चाहिँ नि अब चाहिँ त सहभागी हुने तयारी गर्ने हामीले दुई दिन छलफल गऱ्यौँ। गरिसकेपछि प्रदेश इन्चार्ज गोपाल किराँतीलाई नै मुख्यमन्त्रीको उम्मेदवार घोषणा गरेर अभियान चलाउँ भनेर एकमतले निर्णय गरियो र हामीले त्यो माथि जानकारी पनि गराइयो नेतृत्वसँग पेरिस डाँडामा, जो कार्यालय त्यो बेला हाम्रो थियो। त्यसको एक महिनापछि असोज 16 गते अब प्रचण्ड लगायतका नेताहरूले पेरिस डाँडामा हामीलाई बैठक बोलाउनु भयो। बोलाइसकेपछि अब माओवाद वर्ग सङ्घर्षको सिद्धान्त पहिचानको मुद्दा र माओवादी नाम लाई छलफलमा धकेल्ने काम भयो। के हुन्छ त यो त्यो एकता गर्दाखेरि छलफल गर्न सकिन्छ भन्नुभयो प्रचण्डले। छलफलमा धकेलिन्छ भने त्यो चाहिँ एकता नभएर विलय हो, विलयमा गइँदैन भनेर। म त मुख्यमन्त्री त्यागेको छु, पद नपाएर होइन मुख्यमन्त्री त्यागेको छु। त्यो हो कि यसलाई अर्को पाटोबाट बुझौँ त, गोपाल किराँती भनेको चाहिँ पार्टी अनुशासन नमान्ने, पार्टी नीति विचार सिद्धान्त त नभनौँ, पार्टी लाइन जे छ, पार्टीले अब तत्कालीन दीर्घकालीन जे जे निर्णय गर्छ त्यसको विरुद्धमा सधैँ बोल्ने, पार्टी अध्यक्षको त झनै धेरै विरोध गर्ने भने चाहिँ अलि यस्तो खालको कोट अनकोट अराजक व्यक्ति प्रवेश नगराउँदै ठिक हुन्छ भन्ने लाग्यो क्या त्यसो प्रचण्डलाई? अब उहाँहरूले कसरी ठान्नुभयो त मैले थाहा छैन। अब धेरै प्रयास गर्नुभएको, एकपटक विश्वास गरिदेऊ भनेर, र केही म भन्दा माथिका प्रचण्ड भन्दा मुनिका नेताहरूले धेरै जोड पनि गर्नुभएको हो। दुःख पाइन्छ, मान्छेले पत्याउँदैनन् हेर साथी, त्यहीभित्र सङ्घर्ष गरौँ भन्ने कुराहरू गर्नुभयो। मैले भने अब खास गरी हरिबोल गजुरेल, मातृका यादवहरूले बढी नै जोड गर्नुभयो। मैले भने मेरो दुःखसँग तपाईँले सरोकार नराख्नुहोस्, मर्न हिँडेको मान्छे दुःखसँग के सरोकार भन्दै चाहिँ नि आइयो। र चर्का चर्की पर्दा त्यहीँ गएर विचार सङ्घर्ष गर्ने भनेको छैन। एक दिन हरिबोलजीले कसिएर भन्नुभयो, कसिएर मैले पनि भने के त्यहाँ गएर दीपकमा नागेर परशुराम बस्नेसँग विचार सङ्घर्ष गर्ने मैले भनेपछि चुप लाग्नुभयो। अहिले उहाँहरूको अवस्था हामीले भनेको अनुमान गरेको जस्तै छ।
र सुरुमा हामीसँग अब मान्छे थिएन म एक्लै त्यो किनभने चुनावको मुखमा पऱ्यो पृष्ठभूमिमा भइसक्यो त कोही जित्नुपर्ने कोही चाहिँ नि जिताउनु पर्ने अब तमाम भइसकेपछि मेरो चाहिँ अब असहमति कसैले मान्ने कुरो भएन त चुनाव सकियो हुँदै साथीहरू थपिँदै आउनुभयो र अहिले हामी चाहिँ नै राष्ट्रिय आकारको सङ्गठनमा पुगेका छौँ तर त्यत्र लाखौँ कार्यकर्ता त्यत्रा नेताहरू बलिदान गरेर आएका क्रान्ति गरेर आएका लगभग क्रान्ति सम्पन्नै गरेर आएका नेताहरूले सबै मान्ने अनि तपाईँ एउटा सिङ्गो बृहस्पति जस्तो हुन्छ त्यो चाहिँ के हो भने अब विचारधारा र कार्यदिशा सही हुनु वा नहुनुले स्थिति निर्धारण गर्छ हाम्रो गुरु माओ त्सेतुङले भन्नुभयो जनयुद्ध त्यसपछि हामीले बार बार यो चाहिँ नि उद्धृत गर्दै आयौँ र विचारधारा र राजनीतिक कार्यदिशा एमालेसँगको एकता जो भएको छ विलय हामीले चाहिँ भन्छौँ सही छैन एकदमै गलत छ त्यो नितान्त संसदवादी छ र अहिले जो त्यहाँ अब त्यो विलयमा वा एमालेकरणमा हिजोका हाम्रा साथीहरू जानुभएको छ सबैको अवस्था चाहिँ मुटुमाथि ढुङ्गा राखे हाँस्नु पर्या छ नै छ हामी कुरा गर्छौँ त बेला बखतमा तपाईँको विचारमा चाहिँ दुई पार्टी एक भएको होइन कि नेकपा एमालेमा गएर माओवादी विलय भएको एकदमै किनभने नेकपा एमाले भन्नु चाहिँ फेरि माओवादी विलय भएको होला नि त नाम त अलिकति परिवर्तन गर्ने कुरा हो अब त्यसको नेतृत्व त्यत्रो जनयुद्ध लडेको नेता प्रचण्ड हामीले त्यो बेला बनायौँ मान्यौँ अहिले भर्खरै खड्ग ओली अब त्यो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले अन्तर्वार्ता दिनुभयो हामीले जुनियर भनेकै छैनौँ उपाध्यक्ष पनि भनेकै छैनौँ भनेको त जुनियर होस् उपाध्यक्ष होस् भन्ने कुरा त भइहाल्यो नाममा अध्यक्ष भए पनि प्रचण्ड उपाध्यक्ष हो र त्यो पनि ठुलो कुरो भएन त्यो तलमाथि हुँदै गर्छ अब तपाईँको 60-40 अंशभन्दा र चाहिँ सङ्गठनमा त्यो भइसकेपछि 51% नीति नेतृत्व टुङ्ग्याइदिन्छ भने चाहिँ 60% एमालेवालालाई बुझाइदिएपछि प्रचण्डलाई त्यो बेला पनि भनेकै हो यो चाहिँ गम्भीर छ है सकिँदैन है भनेको उहाँहरू चाहिँ गएर लड्ने भन्नु लड्दै हुनुहुन्छ लड्नुहोला तर बिर्को लागेको स्थिति हामीलाई चाहिँ नि अब महसुस हुन्छ अब त्यसले गर्दाखेरि के हुन्छ त भने मान्छेमा वितृष्णा फैलने र व्यक्तिगत रूपले विसर्जनतिर जाने हुन्छ मूलत तपाईँको चाहिँ सैद्धान्तिक विमति नै हो एकदमै अब माओवाद के केमा भन्नु तपाईँले माओवाद भन्नुभयो नि अब मार्क्सवाद तर अहिले मानिसहरू भन्छन् नि अब जो माओको देश हो चिन त्यसले माओवाद छाडिसक्यो अब सी विचारधारा आइसक्यो भने चाहिँ अब यहाँ तपाईँले माओवाद ल्याउँछु भनेर आउँछ त त्यो मान्छन् चिनको उहाँहरूको सन्दर्भको कुरा हो अहिले हामीले धेर अध्ययन गरेका छैनौँ सी जिनपिङ विचारधारा भन्ने जो आएको छ त्यसको चाहिँ दर्शन के हो अर्थशास्त्र के हो समाजवाद सम्बन्धी के भनेको छ त्यसले जो हामीले बुझ्न पढ्न पाएका छैनौँ भोलि पढौँला त्यो उहाँहरूको सन्दर्भको कुरो अब यतापट्टि के गरियो भने माओको योगदान दर्शनको क्षेत्र राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादमा माओको योगदान विशिष्ट हो कि सार्वभौम हो भनेर चाहिँ माओको निधनपछि सन् 1984 अब विश्वका क्रान्तिकारीहरू जुटेर छलफल गर्दाखेरि सार्वभौम हो भन्ने टुङ्गोमा पुगे जसले रिम भन्ने बनायो र त्यसले चाहिँ नि माओवाद भन्नुपर्छ यो विशिष्ट भएको विचारधारा भन्नुहुन्थ्यो भनेर ल्यायो अब 2048 अब तत्कालीन माओवादीको भनौँ एकता केन्द्रको अब 6 महाधिवेशन भयो अब त्यसको प्रतिवेदन प्रचण्डले नि लेख्नुभयो होला जहाँ म थिइनँ त्यो प्रतिवेदनमा के भनिएको छ भने आजको युगमा माओवाद ग्रहण नगरी कोही पनि सच्चा कम्युनिस्ट बन्न सक्दैन भनेर लेखियो पारित गरियो 74 हामी त्यही भन्दै आयौँ उहाँहरूले चाहिँ नि प्रचण्डले लेख्नुभयो र चाहिँ नि माओवाद छोडेर जानुभयो उहाँ सो त सक्कली कम्युनिस्ट होइन सच्चा कम्युनिस्ट होइन हामी हौ अहिले माओवाद कहाँ छाडेछ त उहाँहरू कहाँ राखेछ त त्यो डबल 21 शताब्दीको जनवाद भनेर तपाईँले स्वीकारेर आउनुभएको डबल डबल नेकपाभित्र चाहिँ माओवाद कहाँ छ त तर माओवादीले अवलम्बन गरेको नीति नै अहिले नेकपाको नीति छ त जनताको बहुदलीय जनवादलाई नेकपा एमालेले छाडेको 21 शताब्दीको जनवाद जसलाई जनताको जनवाद भनेर पहिले माओवादीले भन्यो त्यो अहिले चाहिँ नेकपाको विचार छ भने चाहिँ विचारमा त माओवादीले जितेन 21 शताब्दीको जनवाद भनेर 60 जो ल्याइयो त्यो चाहिँ साम्राज्यवाद र सामन्तवाद विरुद्ध दलहरूबिचको प्रतिस्पर्धाको विषय थियो अहिले डबल नेकपा जो बन्यो त्यसको प्रतिवेदन पनि मैले भर्खरै हेरेँ प्राप्त गरेर आन्तरिक प्रतिवेदन त्यहाँ त्यो विषय छैन
त्यसो हुनाले अब रूपमा अलिअलि होला दलीय प्रतिस्पर्धा भन्दै त्यहाँ उहाँहरू जानुभयो. एमाले चाहिँ नि अब त्यो जब जो भन्थ्यो अहिले नभन्ने कि भन्ने त्यो प्रतिवेदनमा नलेखे पनि त्यो बहस र विवाद त्यहाँ छँदैछ. त्यसो हुनाले त्यो त वस्तु त संसदवाद हो. एमाले बहुदलीय प्रजातन्त्र भन्छ, अब के भने नेपाली काङ्ग्रेसले बहुदलीय प्रजातन्त्र भन्छ, त्यसैलाई जनवाद भन्या हो. अङ्ग्रेजीमा दुइटै मल्टिपार्टी डेमोक्रेसी हो. र अहिले पिपल्स डेमोक्रेसी जो भन्नुभएको छ त्यसको चाहिँ अर्थ राजनीतिक कार्यक्रम के हो, जस्तो मार्क्सवादी हुनको लागि पाँचवटा आधारभूत सिद्धान्तहरू जरुरी पर्छन्, यो के भनेदेखि चाहिँ वर्ग सङ्घर्ष र बलप्रयोगको सिद्धान्त, सर्वहारा अधिनायकत्वको सिद्धान्त, अन्त सर्वहारा अन्तर्राष्ट्रवादको सिद्धान्त, निरन्तर क्रान्तिको सिद्धान्त, जनवादी केन्द्रीयताको सिद्धान्त, यो त उहाँहरूसँग छैन. नभएपछि अब प्रचण्डले 48 सालमा लेखे अनुसार र जसमा चाहिँ नि जसको निम्ति बलिदान चाहिँ नि गर्ने काम भयो, हामी पनि मर्न हिँडेका थियौँ, संयोगले हामी बाँचेर आयौँ. माओवाद नमानिकन सच्चा कम्युनिस्ट भइँदैन. त्यसलाई बिना समीक्षा छोडेर जानुभएपछि त सच्चा कम्युनिस्ट सच्चा माओवादी त हामी नै हो. सधैँभरि एउटै परिस्थितिमा एउटै सिद्धान्त लागू भइरहन्छ, त्यसलाई जडसूत्रवाद समीक्षा गर्नु पऱ्यो नि त. 48 सालमा हामीमा त जड त देखियो नि त. अनि 48 सालमा हामीले यसो भनेका थियौँ, अब नभए पनि हुन्छ भनेर ल्याउनु पऱ्यो नि त पेरिस डाँडामा. के हो त्यो भन्दा चुप लाग्ने? र मैले के भनियो त्यो बेला, अब म माने म एक्लै मात्रै थिएँ त्यो सचिवालयमा यो मतभेद गर्ने. के भनियो भनेदेखि चाहिँ लेखनाथ पौडेलको कवितालाई अलिकति मोडेर एकता गरेर हुन्छ कि, एमालेसित एकता गरेर हुन्छ कि, क्रान्तिकारी विचार भए पो भनेर भनियो. अर्को चाहिँ नि हाम्री आमा साह्रै नै बाठी छन् जो हरिवंश आचार्यको गीत हो, चामलसित पिठोको साटी छन् गरेको तपाईँले त्यही हो भन्दै आइयो, हेर्नु छ त्यही हुन्छ. अब तपाईँ अब हिजो त्यत्रो पार्टी थियो, अब पुष्प प्रचण्डदेखि बाबुरामदेखि सबै नेताहरू थिए, सबै क्रान्तिमा एकै ठाउँमा थिए, यहाँ आइपुगिसके, उनीहरूले त विचार गरे होला नि, ठोस परिस्थितिको ठोस विश्लेषण भन्ने पनि फेरि छ. हो, ठोस परिस्थिति त्यो चाहिँ तपाईँले गर्न सक्नु भएन. ठोस परिस्थिति अब उनीहरूले नगरेको क्रान्ति तपाईँबाट हुन्छ भन्ने मान्छेले अब हामीबाटै मात्रै भनेर अहिले दाबी गरिहाल्दैनौँ. हामी जोड्दैछौँ भर्खर. अब हाम्रोलाई हामीलाई त कस्तो लाग्छ भने वैद्यले छोडेर जाइदिनु भयो, बाबुरामले पनि छोडेर जानुभयो, प्रचण्डले मैले छोडेर जानुभयो, हामी सम्हालिराखेका छौँ. फेरि माओवाद मान्ने वैद्य विप्लवसँग हाम्रो थरगोत्र मिल्छ. हिजो पनि हामीसँगै थियौँ, माओवाद भनेर जब अहिले भन्छौँ हामी छलफल गरिराखेका छौँ र कुरा मिलाएर हामी एकता पनि गर्छौँ. ठिक छ, अहिले प्रचण्डसँग तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ छ कि छैन? हामी छुटेको 22 महिनापछि अस्ति असारतिर चाहिँ अब मैले सम्पर्क गरेर भेट्न गएँ. कारण चाहिँ विप्लव नेतृत्वको नेकपाको जो कुमार दाहालजी अब सर्लाहीमा बडा खराब र विभत्स ढङ्गले मारिनु भएपछि अब सरकारलाई भन्नु पऱ्यो कसलाई भन्ने त, अन्त सरकार चलाउने पार्टीको दोस्रो नेता प्रचण्ड र हिजो मेरो भूपु नेता दाबी गर्ने त पहिलो दोस्रो हामी दोस्रो देख्छौँ. भूपु नेता अब उहाँलाई नै गएर भन्नु पऱ्यो भनिसकेपछि अब त्यहाँ हामीले भेट्यौँ र कडाइका साथ भनियो, विप्लवलाई बम र बन्दुक पड्काउनुपर्छ, क्रान्ति गर्नुपर्छ भने तालिम दिने तपाईँ र बादल होइन. ल पगडे बम बोकेर हिँड्यो पड्कायो भने पगडेर थुन्ने कानुन उमजिम गर्ने, अब त्यसमा हामीले अहिले भन्नु केही पनि रहेन. बम बोकेर हिँड्न पाइन्छ भनेर मैले भन्न मिल्दैन, हामी वैधानिक चाहिँ नि बाटोमै छौँ माओवादी केन्द्र. तर चाहिँ नि त्यसरी मार्न त पाइएन नि त कि क्रान्ति पुरा भयो. एउटा भनियो र प्रतिबन्ध खारेजीको निम्ति पहल गर्नु पऱ्यो, राजनीतिक व्यवहारको निम्ति भनियो एउटा. अर्को चाहिँ माओवादी आन्दोलनमा फर्किनुहोस्, त्यहाँ सुख पाइँदैन भनियो महरा. अब घटना भएको त्यसपछि त्यसमा म पछि आउँला. अहिले तपाईँहरूले गर्ने भनेको क्रान्ति चाहिँ के त, अब जस्तै मुलुकमा त अब गणतन्त्र छ, त्यसपछि संविधान पनि समाजवाद उन्मुख भनेर प्रस्तावनामै उल्लेख छ, अब बाटो सही नै छ, कम्युनिस्ट पार्टीको दुई तिहाई नजिकको सरकार छ, तपाईँहरूले गर्ने क्रान्ति र ल्याउने परिणाम चाहिँ के हो? यहाँ के भन्दै संविधान तपाईँले एकदम ठिक भन्नुभयो, संविधान समाजवाद उन्मुख छ, अथवा हाम्रो देशको संविधान के भनेदेखि चाहिँ समाजवाद उन्मुख संविधान हो. तर सरकारको गतिविधि क्रियाकलाप चाहिँ समाजवाद विमुख हुन पुगेको छ. अब के गर्ने त भन्दाखेरि चाहिँ यो उन्मुख हटाइदिउँ, संविधानको समाजवादी अथवा वैज्ञानिक समाजवादी पुनर्लेखन गरौँ र सिधै समाजवादी संविधान बनाऊँ र विप्लवजी पनि त्यहाँ आउनुपर्छ भन्ने हाम्रो अहिले जोड छ. लेखेर हुने भयो त, तपाईँ नै भन्दै हुनुहुन्छ कि समाजवाद उन्मुखसम्म त सरकारले काम गरिरहेको छैन भनेदेखि त्यहाँ संविधान समाजवाद
होइन समाजवाद उन्मुख संविधानले देश र जनताको अब व्यवस्थापन गर्न सकेन त्यसो हुनाले हामी चाहिँ वैज्ञानिक समाजवाद भन्छौँ जसको निम्ति चाहिँ अब हामीले क्रान्ति गर्ने त्यो क्रान्तिलाई के भन्ने भन्दाखेरि अब नेकपा माओवादी केन्द्र पुनर्गठितले आफ्नो आठौँ महाधिवेशनबाट बनाएको रणनीति महान जनविद्रोह गर्ने त्यो महान जनविद्रोहको तयारीको लागि शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोग गर्ने तर अहिले चाहिँ यो शान्ति र के भन्ने समाजवाद विरोधी उपनिर्वाचन भएकोले हामीले देशव्यापी हडतालसहित यो मङ्सिर 14 को उपनिर्वाचन बहिष्कार अनि मैले जान्न चाहेको चाहिँ तपाईँहरूले गर्ने क्रान्ति के हो ल्याउने परिणाम के हो त्यसको बाटो के हो भन्नु उन्मुख हटाइदिने सिधै वैज्ञानिक समाजवादी संविधान बनाउने भन्नाले अहिलेको संविधानमा वैज्ञानिक समाजवाद लेख्ने थप्ने थप्ने अथवा पुनर्लेखन गर्ने पुनर्लेखन गरेर शक्ति पुग्यो भने नयाँ लेखन पनि हुनसक्छ पछाडि फर्कन चाहिँ पाइएन त्यो चाहिँ अहिलेकै सरकारले अहिलेकै संसदले लेखे पनि हुन्छ अब अहिले हामीले चाहिँ मागेका छौँ अब त्यसले वास्ता गरेन नगरेपछि चुनावको उपनिर्वाचन बहिष्कारतिर होइन अहिलेकै संसदले लेखिदियो भने पुग्यो तपाईँहरूलाई क्रान्ति तपाईँहरूको सम्पन्न लेख्यो भने अब सैद्धान्तिक रूपले माग पुरा भयो तर व्यावहारिक कार्यान्वयनको निम्ति अर्को सङ्घर्ष होला संविधानको निम्ति सङ्घर्ष गर्दै आइएको हुनाले र संविधान चाहिँ नि तत्कालीन ए माओवादी जहाँ हामी थियौँ प्रचण्डहरूसँग ले चाहिँ नि उपलब्धि र कमजोरी सहितको संविधान भन्यौँ गणतन्त्र लगायतको उपलब्धिहरूको संस्थागत विकास गर्नुपर्छ र कमजोरी सच्याउन यो संविधान कमजोरी सच्याउन वर्ग सङ्घर्ष जारी राख्नुपर्छ हामी त्यही गरिरहेको अहिलेको नेकपाको लक्ष्य भनेको समाजवाद त भनेर स्पष्ट लेखेकै छ तपाईँले समाजवादमा पुग्नका लागि अझ उत्कृष्ट जाँदा वैज्ञानिक समाजवादको कुरा होला त्यसको लागि पनि त बाटो त अहिले समाजवाद उन्मुख कामहरू गर्दै गरेर त्यहाँ पुगिने होला नि त एकैचोटि तपाईँले भने जस्तो वैज्ञानिक समाजवाद आउँछ चरित्र त्यसको लागि समाजको चरित्र परिवर्तनको कुरा होला समाजको चरित्र पनि जरुरी पर्यो तर नेतृत्वको चरित्रले पनि निर्धारण गर्दो रहेछ साँच्चै चाहिँ नि वास्तविक सर्वहाराले नेतृत्व नगरिसकेमा चाहिँ राज्यमा समाजवाद आउँदैन यसको मतलब गोपाल किराँतीलाई चाहिँ अहिले केपी ओलीको ठाउँमा राखिदियो भने वैज्ञानिक समाजवाद आउँछ यो देशमा आउँदैन कसलाई राख्नु यसको लागि त यो संविधानको पुनर्लेखन गर्नु पर्यो र वैज्ञानिक समाजवादी संविधान बनाउनु पर्यो पुनर्लेखनका लागि त तपाईँ जनतामा गएर त्यो अनुसारको तपाईँले जनताबाट म्यान्डेट ल्याएर लेख्न सक्नु पर्यो त्यो त अब चाहिँ नि मानव विप्लवजी एउटा सङ्घर्षमा हुनुहुन्छ जसमाथि प्रतिबन्ध लगाएको छ हाम्रो चाहिँ नि अब थर गोत्रको भनेर चाहिँ अघि नै भनिसक्यो हाम्रो कमरेड हो अहिले हामी एउटै सङ्गठन नभए पनि त भइसकेपछि उहाँमाथि प्रतिबन्ध लगाउने दमन गर्ने हत्या श्रृङ्खला थोपार्ने जो भइराखेको छ त्यसो नभइदिएको भएदेखि हामीले धेर भन्न पर्दैन थियो त्यसलाई मिलाउनु पऱ्यो नि त विप्लवलाई मार्नुपर्छ सखा पार्नुपर्छ भन्ने कुरा त चाहिँ नि सोरै आना गलत हो विप्लवलाई सखा पारेपछि के हुन्छ भनेदेखि 47 सालको संविधान आउँछ हेर्नु हामीले बुझ्ने चाहिँ राजावादीहरू बलियो हुन पुग्छन् यसको मतलब अहिले विप्लवजीले जे गतिविधि गरिरहनु भएको छ त्यसको आडमा तपाईँहरू सङ्गठन गर्दै हुनुहुन्छ त्यसको एउटा आधार चाहिँ आड त के भन्ने अब भर्खरै मैले तपाईँको यो स्टुडियोमा आउँदै गर्दा अब एकराज भण्डारीजी जो हामी सबैसँगै सभासद थियौँ पहिलो संविधान सभामा उहाँ बेपत्ता परिवारको बुवा पनि हुनुहुन्छ उहाँले एउटा कार्यक्रम गर्नुभएको थियो र त्यो कार्यक्रममा सहभागी भएर चाहिँ म आउँदैछु त्यहाँ के भनियो त भन्दाखेरि चाहिँ संसदको प्रतिपक्ष चाहिँ काङ्ग्रेस हो राज्यको प्रतिपक्ष विप्लव नेकपा हो र संसदको प्रतिपक्षले हल गर्न केही पनि सकेका छैन सत्ता पक्षले त सक्ने कुरै भएन अब चाहिँ नि अब राज्यको जो प्रतिपक्ष छ उसँग छलफल गरौँ कुराकानी गरौँ र चाहिँ नि सम्भव भएसम्म एकता गरौँ कुरा मिल्यो भने र सडक आन्दोलन जुरुकै पारेर ओलीको सरकार ढालिदिउँ र यो संसदीय प्रणाली पनि हटाइ मैले चाहिँ नि भाषण गरेर आएँ तपाईँ भाषण चाहिँ गर्नुहुन्छ पहिला पनि त्यस्तै तपाईँ एकचोटि 800 जिल्ला बनाइदिउँ पनि लागु भयो त 700 वस्तु त लागु भयो तपाईँले चाहिँ होइन त्यही कारणले चाहिँ गोपाल किराँतीले चाहिँ अलिक कुरा चाहिँ बढी गर्नुहुन्छ भन्छ कि मान्छेहरूले त्यसैले के गर्ने रोहितजी यो चाहिँ के भने बोल्नेको पिठो बिक्ने नबोल्नेको चामल पनि नबिक्ने भन्ने पुर्खाहरूले जो उखान बनाएर चाहिँ हामीले पायौँ अब यो गोपाल किराँतीसँग त पिठो पनि छैन बोलेर पिठो कमाएर बिकाएर अनि अगाडि बढ्नु छ अब अहिले विप्लवमाथि अब सरकारको भनाइअनुसार चाहिँ हामीले विप्लवको पार्टीमाथि कुनै प्रतिबन्ध लगाएको होइन उसको गतिविधिमाथि मात्रै प्रतिबन्ध लगाएको हौँ भन्ने भनाइ छ तपाईँको भनाइ चाहिँ विप्लवलाई भेटो कि मारिहाल्छ सरकारले भन्छ त्यसो गरी त उसको त पार्टी पनि छैन आधिकारिक कुनै
निर्वाचन आयोगमा दर्ता भएको छैन, तर राज्यको दरो प्रत्यक्षको रूपमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी खडा भएको छ र त्यो पार्टी हो कि होइन भनेर सरकारले चाहिँ नि अब भन्ने उसको भाषा छुट्टै हो। सरकारले अहिले विप्लवले जे गरिरहेछ गतिविधि जुन छ, खास गरेर यो विस्फोटका घटनाहरू, यसमा तपाईँको सहमति छ? जस्तै एनसेल अब उहाँले जो आफ्नो नीति बनाउनु भएको छ, अहिले चाहिँ सडक शान्तिपूर्ण आन्दोलन गरौँ भन्ने हाम्रो आग्रह छ विप्लवलाई पनि, तर कुन लेभलको सहकार्य छ भन्नु त अहिले तपाईँ सहकार्य त सहकार्य भएको छ, सम्बन्ध कुन लेभलको छ भन्नु? औपचारिक रूपमा वैदे विप्लव ऋषि कटेल र हाम्रो माओवादी केन्द्र चार पार्टीको छ, तर त्यो कार्यक्रममा उहाँहरू आइराख्नु भएको छैन प्रतिबन्धको कारणले। तपाईँले के भन्नु, भर्खरै मात्र हाम्रो एकजना माओवादी केन्द्रको जिम्मेवार प्रतिनिधिले उहाँहरूको जिम्मेवार चाहिँ नि जो स्थायी समितिको सदस्य हो सँग भेटेर आउनुभयो, कुराकानी गर्नुभयो र तपाईँहरू सडकमा आउनु पर्यो, यो मिलाएर आउनु पर्यो, यो वार्ता के कसो गरेर हुन्छ, जुटेर अगाडि बढ्नु पर्यो भनेर हामीले आग्रह गरियो हाम्रो तर्फबाट। उहाँहरूले सकारात्मक कुरा गर्नुभएको छ भन्ने खबर पाइएको छ। एकताको लागि, कार्यगत एकताको लागि, कार्यगत एकता, संयुक्त मोर्चा, सडक आन्दोलन, अनि अब माओवाद मान्ने वैज्ञानिक समाजवाद, हामी त दुइटै भनिहाल्छौँ। र विप्लव नेकपासँग मात्रै हाम्रो दुईवटा प्रश्न कि यो गणतन्त्रको स्वामित्व लिनु पर्यो, यो गणतन्त्रको स्वामित्व ग्रहण गर्नु पर्यो। अहिले माओवादी गणतन्त्र अथवा मजदुर किसान सुकुम्बासी देशभक्तको गणतन्त्र भइराखेको छैन, तर ल्याएको त फेरि हामीले हो, यसको स्वामित्व ग्रहण गर्नु पर्यो र कार्यदिशाबारे छलफल गर्न पाउनु पर्यो भन्दाखेरि सकारात्मक कुरा भन्ने चाहिँ नि हामीले बुझेका छौँ र यही तहको भन्ने त छैन, अब जो जो तहको भेटिन्छ अब त्यही त्यही तहको कुरा गर्छ। अब विप्लव माओवादीलाई सरकारले चाहिँ प्रतिबन्ध लगाइरहेको अवस्थामा त्योसँग तपाईँले कार्यगतै एकता सही त्यो गरिरहँदाखेरि तपाईँलाई समेत प्रतिबन्ध लगाइदिएला नि सरकारले? अब लगायो भनेदेखि सामना गरौँला, किनभनेदेखि त हामी त विप्लवले सरकारलाई सहयोग गरिरहेछ, सर्वोच्च अदालतले त्यो कर उठाऊ एनसेलसँग भन्ने, सरकार नउठाउने, अब चाहिँ अब तपाईँको विप्लवले त्यो कर तिर भनेर बम भड्काउने, दुर्भाग्य एकजना नागरिकको त्यहाँ मृत्यु हुन पुग्यो र त्यत्तिकै मात्रै कारणले अब होइन होला यो प्रतिबन्ध भन्ने पनि लाग्छ। अब विप्लवजीलाई चाहिँ के भनेदेखि समाधानमा आउँ, जुटौँ, समाधान गरौँ, हामी मिलेर वैज्ञानिक समाजवादी नेपाल बनाऊँ भनेर चाहिँ हामीले कुराकानी गर्दा, कार्यगत एकता गर्दा हामीलाई पनि प्रतिबन्ध लगाउँछ भने सामना गर्ने कुरा हो। अब अहिले त हुन त तपाईँले धेरै कुरा भनिसक्नुभयो, नेकपाको चाहिँ भनौँ न अब के हुन्छ भविष्य, केही आकलन गर्न? अब त्यो जस्तो थियो, अब तत्कालीन एमालेका धेरै समर्थक, जनता, कार्यकर्ता, विचारा, देशभक्त, जनवादी, क्रान्तिकारी छन्, तर तत्कालीन एमालेको मूल नेतृत्वको प्रवृत्ति चाहिँ अप्ठ्यारो छ, त्यो जनयुद्धमा देखियो, जनआन्दोलनमा देखियो, अनि संविधान निर्माण गर्दा देखियो, जनयुद्धको विरुद्ध अब त्यो नेतृत्व उभियो, यो चाहिँ के भनेदेखि जनआन्दोलनको बेला पनि खड्गो ओली जो अहिले अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको, उहाँले चाहिँ गणतन्त्र खोज्नु गोडो गाह्रो छ, अमेरिका जाने सँग तुलना गर्नुभयो र संविधान निर्माण गर्दा पनि असाध्यै तपाईँको प्रतिगामी रवैया उहाँहरूले अप्नाउनु भयो। त त्यसो गर्दाखेरि अब हामीलाई चाहिँ के लाग्छ भने पूर्व नेकपा एमालेको मूल प्रवृत्ति, मूल नेतृत्वको प्रवृत्ति चाहिँ मानव जातिमा कहिल्यै रूपान्तरण हुन नसक्ने प्रजातिको बाँदर हो, पशुपतिमै जहिले उफ्रिराख्ने बाँदर हो, त्यसो हुनाले त्यो बाँदरकै परिणति त्यसले दिन्छ र चाहिँ दुश्मनको घेराभित्र पसिसकेपछि हालत के हुन्छ भन्ने कुरा प्रचण्डहरूले दुस्साहस गर्नुभयो कि के भन्ने विसर्जन, अब सैद्धान्तिक रूपले हेर्दाखेरि विसर्जन देखिन्छ, फेरि भेटेर कुरा गर्दा कहाँ मैले कहाँ छोड्या छु भने पाखुरी जुर्किनुहुन्छ, अनि के सँगतिर लड्नुहुन्छ त, मैले पहिला कमरेड भनिन्थ्यो, माओवाद छोडेपछि जेठो हुनाले दाई भन्ने गर्छु, के सँगतिर लड्ने दाई भनेर भर्खर कमरेड भन्ने छोडिदिनु भयो। अब त माओवाद मान्नेलाई नै कमरेड भन्नु पऱ्यो, माओवादी जिन्दाबाद भनेर चाहिँ नि कमरेड। तर अहिले प्रचण्डले पनि अब म नि क्रान्ति गर्छु, हुनसक्छ, गर्न सक्छु भनिरहनु भएको छ, त्यो चाहिँ उहाँको त भाषण हो, केही अर्थ छ, जो के भने अभिजात वर्गमा बदलिनु भयो, छोडेर हिँड्छु जङ्गल जान्छु भने त्यो भाषण हो, उहाँ अब सक्नुहुन्न तपाईँको चाहिँ, किनभने खड्गो ओलीलाई होइन कमरेड, त्यो बेला चौहत्तर सालमा खड्गो ओलीलाई होइन कमरेड, किरणलाई अध्यक्ष मान्नुहोस्, यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु पर्थ्यो,
अब बनाइयो मेरो मुख्य काम सकियो अब के गर्ने लु तपाईँ नेतृत्व गर्नुहोस् म सघाउँछु भन्नुहोस् कहाँ ओलीलाई चाहिँ अध्यक्ष मान्ने किरणलाई मान्नुपर्छ हो ओलीलाई अध्यक्ष मान्न त उठ्दैन भयो किनभने त्यो संसदवादी चेत छ विचार भएको छ त्यस कारणले एमालेको मूल प्रवृत्ति त्यो भयो मूल नेतृत्वको मूल प्रवृत्ति त्यो भयो र प्रचण्डहरूको पनि अब चाहिँ नि हुँदै जाँदा महरासम्म आइपुग्दाखेरि अब महराको आधा कमजोरी आधा षड्यन्त्र भन्ने हामीले सुनेका छौँ कमजोरीको लागि म त्यसमाथि आउँछु अहिले प्रचण्डको यसको मतलब प्रचण्डको राजनीतिक भविष्यको बारेमा केही आकलन गर्न सक्नुहुन्छ अब अहिलेसम्म यो डेढ दुई वर्षको त्यो उहाँहरूले जो छ बुधे सात बुधे गर्नुभयो 74 सालको दुई वर्ष नाग्यो अनि अब चुनावमा त्यो यो के भने त्यो केन्द्रीय समिति एउटै बनाउनु भयो डेढ वर्ष भयो अहिलेसम्मको अनुभव हेर्दा प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्न र त्यो पार्टीको अध्यक्ष बन्न सक्नुहुन्न जसको निम्ति उहाँ दौडिराख्नु भएको छ सम्भव छैन कारण उहाँ नै देखिनु भएको छ कारण के भने अहिले सुनिएको छ खड्ग ओली भर्खरै जो ठुलो 9-10 करोड खर्च गरेर सिङ्गापुरमा जानुभयो र चाहिँ नि दुवै मृगौला बडा सच्याएर आउनुभयो सात वर्षको जीवन ग्यारेन्टी भयो यो मात्रै होइन अर्को पालाको लागि पनि ओलीकै चाहिँ नि पक्का अध्यक्ष र चाहिँ किन छोड्ने प्रधानमन्त्री भन्ने पनि हो थुप्रैमध्ये एउटा यो पनि हो त्यस कारणले त्यहाँ पुग्न सक्नुहुन्न र प्रचण्डहरूले चाहिँ नि तपाईँको पुनर्विचार के गर्न जरुरी छ भने यदि उहाँ देश जनता क्रान्ति सर्वहारा वर्ग भन्ने त्यहाँ सिद्धान्तमा नभए पनि त्यो प्रतिवेदन नभए पनि उहाँको सोच दिमागमा थोरै बाँकी छ भने फर्कनुपर्छ मतलब अब गोपाल किराँतीलाई अध्यक्ष मानेर फर्किनु पर्यो प्रचण्ड हो विचार भइसक्यो मान्नु पर्यो जसको विचार उसको नेतृत्व थियो फर्किनु हो भने तपाईँ अध्यक्ष छोडिदिनुहुन्छ अब अहिले त छोड्ने कुरा भएन उहाँलाई चाहिँ अब कहाँ राख्ने त्यो त पछि त्यो प्राविधिक विषय हो अध्यक्ष जिम्मा दिन चाहिँ तत्काल सकिँदैन फेरि छलफल गर्नु ओके अब तपाईँले अघिदेखि उठाइरहनु भएको बिचबिचमा कि निवर्तमान सभामुख कृष्णबहादुर महाराजीले जे भोगिरहनु भएको छ जे काण्ड भयो त्यसमा तपाईँले चाहिँ उहाँमाथि षड्यन्त्र भयो भन्नु व्यक्तिको नामै किट्नु किटियो तपाईँको चाहिँ अब त्यो पहिला घटना सुनियो सुनेपछि बडा चाहिँ अब खराब महरा भन्ने पहिलो चाहिँ नि अब इम्प्रेसन भयो खत्तम महरा अनि अलिकति बुझ्दै जाँदाखेरि जस्तो मन्त्री मातृका यादवजीसँग सम्पर्क भयो फोनमा भइसक्यो चाहिँ के हो त भन्दाखेरि आधा उहाँको कमजोरी आधा चाहिँ षड्यन्त्र हो भन्ने भयो त्यसपछि नै मैले प्रचण्डसँग फेरि सम्पर्क गरेँ र भेटेर कुराकानी गरियो गर्दाखेरि त्यही हो देशी विदेशी थुप्रै चाहिँ नि षड्यन्त्रहरू भएका छन् तर मैले बचाउने काम गरिनँ किनभने हुँदैन थियो राजीनामा लेख्नुहोस् भन्यो राजीनामा दिनुभएको छ अब अरू त खोज अनुसन्धान छलफल हुँदै जान्छ भन्ने कुरा भयो त्यसपछि नेकपा माओवादी केन्द्रले असोज 23 गते 76 सालमा हामीले वक्तव्य दियौँ के वक्तव्य दियो भने इन्डो पेसिफिक रणनीतिमा नेपाललाई संलग्नता गराएको मूल्य स्वरूप $500 मिलियन नेपाललाई अनुदान दिने अमेरिकाले र त्यो $500 मिलियन चाहिँ नै अनुदानको लागि संसदमा विधेयक पेस र पास गर्नुपर्दैछ त्यो चाहिँ नि महराले गरेनन् गर्नु भएन त्यस बापत ओली र चाहिँ यो के भने सुभाष नेम्बाङ र अन्तत अन्सरी घरती पनि हुन सक्छ है हाम्रो वक्तव्यमा अन्सरीले प्रतिवाद गरिन् छ पुष्टि गर्ने चुनौती भनेर भनिन् मैले भने कि फेरि चाहिँ नि अब चोरोको खुट्टा काट भन्दा तान्नुभयो अन्सरी घरतीले खुट्टा त त्यो चाहिँ के हो भने नहुन सक्छ तर के भने संसदको कर्मचारीसँगको मामिला भयो संसद सचिवालयको कर्मचारीसँग मामिला भयो महराभन्दा पहिला जो जो सभामुख थिए उनीहरू जानकार छन् नि त उनीहरूले दुरुपयोग गर्न सक्ने गरेको हुनसक्छ हाम्रो त आशंका भयो त त्यसो हुँदाखेरि चाहिँ अब त्यो षड्यन्त्रको रूपमा षड्यन्त्रको चाहिँ नि के भनेदेखि सन्दर्भमा हो भने देशको पक्षमा उयो इन्डो पेसिफिक रणनीतिको विरुद्धमा उभिनु भनेको देशको नेपालको होइन तपाईँले भने जस्तो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल सहभागी नै भएको छैन त्यसमा चाहिँ प्रधानमन्त्रीले देश बेचुवाले यसै गर्छन् देश बेचुवाले यसै गर्छ ढाड्छन् चाहिँ तपाईँको चाहिँ यिनले चाहिँ प्रदीप गेवालीले हस्ताक्षर नगरेको भएदेखि त्यो पेन्टागनको जो रिपोर्ट अस्ति चाहिँ नि घरवार्ती जेठमा जुलाईतिर जो सार्वजनिक भयो नेपाल एउटा बकाइदा सदस्य भनेर चाहिँ नि अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदन भनेर थुप्रै चाहिँ नि नेपाली भाषाका मिडियाहरूले चाहिँ नि बरु अङ्ग्रेजीमा पनि मैले काठमाडौँ पोस्टको चाहिँ नि किनेर राखेको छु त्यो पेन्टागनको छाप समेत चाहिँ नि विभिन्न छापेको छ मैले के भनेदेखि फाइल गरेर राखेको छु त्यसो हुनाले देश बेचुवाहरूले ढाँटेरै बेच्ने हो
यिनले बेचेका छन्। होइन भनेदेखि मन्त्री परिषदले इन्डो पेसिफिक रणनीतिमा गणतन्त्र नेपाल संलग्न भएको छैन र हुँदैन भनेर निर्णय गर्नु पऱ्यो नि त। मुगल ढाँटेर हुन्छ, यसको मतलब त्यसमा असहयोग गरेको हुनाले भन्ने बुझिन्छ एउटा पक्ष। त्यो सबै स्पष्ट पार्ने काम त उहाँहरूकै हो। त त्यसो गर्दाखेरि चाहिँ नि त्यसरी देशको पक्षमा उभिएको भने महराको सम्मान गर्नुपर्छ। तर जो महिलासँग चाहिँ नि दोस्रो महिलासँग जुन अनैतिक सम्बन्ध महराले गर्नुभयो त्यसको निम्ति त फेरि सजाय उहाँले भोग्नुपर्छ। र जनयुद्ध लडेको नेता, त्यो बेलाको मेरो नेता, अहिले कानुन बनाउने समिति, नेपालको कानुन बनाउने समितिको अध्यक्षले जुन चाहिँ नि अनैतिकता प्रदर्शन गरे, म त्यो प्रति खेद व्यक्त गर्छु, पुरा घृणा छ। तपाईँले त्यो घटनापछि महाराजीसँग कुरा भयो तपाईँको? छैन, केही सूत्रसँग त भएको छैन। तपाईँलाई केही सूचना आदान प्रदान होइन? महराबाट त हामी अब चाहिँ अब त यो काम नलाग्ने भनेर उहाँहरूले चाहिँ छोडेर गएको हो। अब मलाई चाहिँ के चासो भने व्यवस्थापिकाको प्रमुख हो, तिनवटा अङ्गमध्ये एउटा अङ्गको चाहिँ प्रमुख हो। हिजो हामीसँगै काम गऱ्यौँ, अर्को चाहिँ नि फेरि अर्को भाषा भन्दा संसदको सभा भनेको कानुन बनाउने समितिको अध्यक्ष। त्यसो हुनाले प्रचण्डलाई हामीले के सुझाव गऱ्यौँ 17 गते नै चाहिँ यो असोजमा भनेदेखि चाहिँ यदि षड्यन्त्र हो भनेदेखि के हो त्यो षड्यन्त्र, तथ्यहरू सार्वजनिक गरिदिनु पऱ्यो महराले, हाम्रो पनि इज्जत जोगाइदिनु पऱ्यो। हिजो हामी सँगै लडेका थियौँ, हामीलाई पनि नैतिक यहाँ फसाद सृष्टि भयो। दोस्रो चाहिँ उहाँले कमजोरी गरेको भने पनि प्रहरीमा आत्मसमर्पण गर्नु पऱ्यो। कानुन बनाउने समितिको मान्छे म, मैले पालना गर्नुपर्छ, ल प्रहरी भाइ हो मलाई पढेर कारवाही गर, यसो गऱ्यो भनेदेखि हाम्रो अलिकति इज्जत बच्छ भनेको महराले त्यसो गर्नु भएन। मातृका र चाहिँ तपाईँको प्रचण्डलाई म त्यो सुझाव गरेको गर्नु भएन, पुलिसले पक्रेर लग्याए चाहिँ अब के हुन्छ थाहा छैन। तर यसमा चाहिँ पार्टी अध्यक्षहरूले असहयोग गरेको भन्ने जस्तो बुझिन्छ, त्यो सबै त्यो भित्रको थाहा छैन। अब हामीलाई यो पनि लाग्छ यसमा अब महराको जुन अब परिणति भयो अहिले प्रचण्डको मुख्य दोष हो भन्ने लाग्छ विश्लेषण गर्दा। किनभने यस्ता थुप्रै कुकृत्यहरू, कुकृत्य गर्ने नेताहरूको कुकृत्यलाई चाहिँ छोपछाप गर्न, आफ्नो गुटमा समर्थन गरेर छोपछाप गरिदिने काम प्रचण्डबाट हुँदै आयो। अब मैले नगरेको हुनाले छोप्नु पऱ्यो, अरू पनि आउँछन् भोलि, महरा मात्रै होइन। र चाहिँ त्यो के भनेदेखि त्यो महिला रोशनी शाही, उनीप्रति हाम्रो ठुलो के भनेदेखि सहानुभूति छ। तर राष्ट्र सेवक कर्मचारी भएर श्रीमान हुँदाहुँदै, छोराछोरी हुँदाहुँदै दोस्रो पुरुषसँग चाहिँ अनैतिक सम्बन्ध गर्नु, उनको पनि भन्नाफोर गर्नुपर्ने विषय भइहाल्यो, त्यसो गर्न त पाइएन नि त। नेपालको संविधान ऐन कानुनले एकनिष्ठ विवाह सिद्धान्तलाई के भनेदेखि पालन गर्नु भनेको छ। उनी पनि चाहिँ ती गतिलो मान्छे त होइन रहेछन्, छोराछोरी श्रीमान हुँदाहुँदै चाहिँ नि। त्यसो हुनाले त्यो दुवैको कमजोरी तर अनैतिक भयो त उहाँले आत्मसमर्पण गरिदिएको राम्रो हुन्थ्यो, कानुन बनाउने र पालन गर्ने हुन्छ, त्यो पनि गर्नु भएन। त यसो गर्दाखेरि अध्यक्षहरूले त्यहाँ दुवैले सहयोग गरे गरेनन् त्यो राम्रो थाहा छैन। खड्ग ओली त नाचेर बसे आउलान, मुख मिठाई खाएर चाहिँ ठिक पारियो, हेर महरालाई त हलाइयो, अब तेरो पालो हो प्रचण्ड भनेर मनमनै चाहिँ होला। त्यस्तो पनि हुनसक्छ, त्यस्तो हुनसक्छ, सङ्केत त्यतातिर पनि हो। किनभने दासढुङ्गाको छानबिन छैन आजसम्म, के भयो त्यो, अर्को चाहिँ नि दरबार हत्याकाण्डको पनि छानबिन छैन, के हो त्यो। म पनि मन्त्री भएँ 65 सालमा, नारायणी दरबार सङ्ग्रहालयमा परिणत गर्दाखेरि सार्वजनिक चाहिँ जो गरियो त्यसको अध्यक्ष म थिएँ। अब मैले पनि स्वाभाविक रूपले भन्नु पऱ्यो, र त्यो बेलाको प्रधानमन्त्री प्रचण्डले पनि जोडदार अब छानबिन गरिन्छ, हत्यारालाई ठिङ्गुराइन्छ भनेर नारायणले भाषण गरेको छैन। त्यसो हुनाले यस्ता चाहिँ थुप्रै अपराधका क्रियाकलापहरू गुपचुप पार्ने अन्तर्गत असाध्यै व्यक्तिगत तगराब, यो स्वार्थको राजनीति गर्नेहरूबाट त्यस्तो भइहाल्छ। यो चाहिँ हिजो प्रचण्डले आफ्ना वरिपरिका मानिसहरूले गल्ती गर्दाखेरि जे ढाकछोप गर्दै आउनुभयो त्यसको परिणति एउटा हो, एउटा पक्ष महराकाण्ड, एउटा यस्ता अरू पनि आउन सक्छन्। अब सबै तपाईँहरूले ल्याउनुहुन्छ, तपाईँलाई पनि थाहा होला नि हामीले किन ल्याउने। अब जस्तो 15 गते कि 16 गते मातृकाजीसँग सम्पर्क भयो, भइसकेपछि तपाईँलाई त थाहा हुनुपर्ने महराको कमजोरी रहेछ नि त आधा त भनेर भन्नुभयो। किनभने उहाँ बिचमा हामी छुटिया थियौँ मातृकाजीसँग, मैले भने मलाई केही थाहा थिएन। अब मेरो त्यत्रो सम्मानित नेता बडा भद्रवाल आदमी त्यस्तो बडा चाहिँ नि निज काम सम्बन्ध गर्नुहुन्छ, मैले सँगै गरिनँ, अरूको पनि मलाई थाहा छैन। थाहा भएको भए त म त चाहिँ नि बहिरेमुखी मान्छे, तपाईँलाई डाङ्नु भनिदिइहाल्छु। म चाहिँ नि त कहीँ लुकाएका छन् यिनले,
र चाहिँ नि तपाईको त तपाईको चाहिँ नि अब ओलीको म बुझाइदिएपछि त्यो पापको घडा फुट्यो अब कार्यक्रम हामी अन्तिम तिर छौ एकदम छोटो भन्दै वर्तमान सरकार प्रति तपाईको के टिप्पणी छ यसले गरेको काम बारेमा जस्तै अब सी जिनपिङ आयो विश्वदे जो समझदारी जो चाहिँ अब संचार जगतमा आएको छ त्यो ठीक छ नेपालको अहितमा छैन देश र जनताको हितमै हामी देख्छौ अब भित्र केही अरु छ भने थाहा छैन तर त्यो विश्वदे चाहिँ नि के भन्ने कि वक्तव्य 21 बुदे हुनुपर्थ्यो एक एउटा गम्भीर बुदा छुटेको छ त्यो भनेको चाहिँ लिपु लेखको नेपाली भूमि जो मोदी र सी जिनपिङले केही वर्ष पहिला हस्ताक्षर गरेर चाहिँ कता चाहिँ पारे भन्ने चाहिँ छ र त्यो चाहिँ नेपाल सरकारको प्रतिनिधिले आधिकारिक प्रतिनिधिले औपचारिक रूपमा फिर्ता माग्यो भने दिने भन्ने पनि हामी सुन्छौँ फिर्ता माग्नु होस् भनेर चाहिँ 23 गते महराको विषयवस्तु र सी जिनपिङलाई स्वागत सहित हामीले जो विज्ञप्ति जारी गऱ्यौँ सरकारलाई भनेका थियौँ र चाहिँ नि त्यो लिपु लेखको भूमि नेपाली भूमि फिर्ता गर्ने चाहिँ नि फिर्ता गरेको त्यो 21 बुँदा छैन नभएको हुनाले यो सरकार चाहिँ अब राष्ट्रघाती पनि हो बडा कायर पनि हो देशको सुरक्षा गर्न नसक्ने लम्बसारवादी हो र एक ढङ्गले देशद्रोही पनि साबित हुन्छ तपाईँ भन्दै हुनुहुन्छ 20 बुँदामा चाहिँ सबै राष्ट्रवादी कुराहरू छन् होइन अनि 21 बुँदा लिपुलेख छैन नभए चाहिँ राष्ट्रघाती देशद्रोही भइहाल्यो किनभने म माओवादी कार्यकर्ता हुँ विषय कुनै पनि वस्तुको एकको दुईमा विभाजन गर्ने र चाहिँ विपरीतहरूको एकता गरेर वस्तुलाई हेर्ने अब मृत्यु नभए जीवन हुँदैन अब रात नभए चाहिँ नि दिन हुँदैन यो जोडेर हेर्ने अन्तर्गत 20 बुँदा ठिक छ त्यो 21 बुँदा हुनुपर्थ्यो नभएको हुनाले यो खडगोले सरकार नालायक सरकार अब उपचुनाव आउँदैछ तपाईँहरू निर्वाचन आयोगमा पार्टी दर्ता पनि हो पहिलाकै मूल पार्टीकै चुनाव चिन्ह प्राप्त गर्नुभयो अब उपचुनाव हुँदैछ विभिन्न ठाउँमा बहिष्कार गर्ने भन्नुभयो फेरि तपाईँ उपनिर्वाचनमा सहभागी हुने भनेर हामीले दल दर्ता गऱ्यौँ चुनाव चिन्ह माग्यौँ निर्वाचन आयोगले दियो त्यो आयोगलाई धन्यवाद छ कानुन बमोजिम गरिदियो राजनीतिक फसाद त्यसले गरेन त त्यसपछिबाट यत्तिकै उपनिर्वाचनमा गएर त कहाँ हुन्छ त विप्लवजीलाई एउटा परिस्थिति बनाउनु पऱ्यो अर्को चाहिँ नि के भनेदेखि चाहिँ अब यो संविधान जो उप उन्मुख हटाउनु पऱ्यो भनेर सरकारलाई हामीले मागपत्र गऱ्यौँ असोज चाहिँ 3 गते 5 संविधान दिवसको अवसरमा र चाहिँ नि 1 महिनाको चेतावनी सहित गऱ्यौँ सरकारले सुनवाई गरेन नसुनेपछि चाहिँ नि विप्लव नेकपासँग वार्ता राजनीतिक व्यवहार र प्रतिबन्ध हटाएको भए सापेक्षित शान्ति हुन्थ्यो यति बेला अर्को चाहिँ नि हाम्रो मागअनुसार र चाहिँ समाजवाद उन्मुख हटाएर सिधै वैज्ञानिक समाजवादको निम्ति यो वैज्ञानिक समाजवादी संविधानको निम्ति यो संविधान पुनर्लेखन गरियोस् सम्बोध त्यो परिस्थिति निर्माण गरियोस् भनिएकोमा त्यो नगरेपछि यो उपनिर्वाचन 2076 मङ्सिर 14 गते हुँदैछ विभिन्न ठाउँमा त्यो शान्ति विरोधी समाजवाद विरोधी भएको हुनाले देशव्यापी हडतालसहित त्यसलाई डटेर बहिष्कार गर्ने भर्खरै हाम्रो पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिले निर्णय गर्यो र त्यो ढङ्गले हामीले 3 कमान बनायौँ अब यो पहिलो प्रदेश 1 र 2 हाम्रो उपाध्यक्ष तिलक थापाले गर्ने त्यो अभियानमा त्यो बहिष्कार बहिष्कार गर्ने सहभागी नहुने नहुने अब सहभागी नहुने कि बहिष्कार गर्ने भने बहिष्कार गर्ने हुन नदिने तपाईँको अब हुन नदिने हामी चाहिँ बल गर्छौँ हाम्रो त्यो निर्णय गरेका छौँ र यो 3 नम्बर प्रदेश चाहिँ अब गोपाल किराँतीले हेर्ने र चाहिँ नि 4 देखि पर 7 नम्बर प्रदेशसम्म चाहिँ हाम्रो महासचिव कर्ण बुढाथोकीले कमान 3 कमान पनि बनाएर अब हामी हिँडिसक्यौँ तपाईँहरू निर्वाचनमा जान नजाने कारण त जे सरकारले माग दि पत्र दिनुभयो त्यो पुरा हुँदैन त्यो सम्बोधन हुँदैन भन्ने थाहा हुँदा हुँदै दिनुभएको हो होइन न सरकारले अहिले वैज्ञानिक समाजवाद संविधान लेख्न सक्छ तर तपाईँहरूको चाहिँ खास पार्टीगत हैसियत देखिन्छ निर्वाचनमा भनेर निर्वाचनमा नजानु भए जस्तो लाग्यो होइन त्यो हैसियत देखाउने काहीँ न काहीँ एउटै सिट दिएन भने त दुई तिन वर्षपछिको हेरौँ गोपाल किराँतीको पनि रसपाट देखियो भन्ने होला संविधान यही संविधानको मिति अनुसार विधि अनुसार पनि 2-3 वर्षको पछिको निर्वाचन हेरौँ हैसियतको कुरा त अझ के हैसियत अहिले चाहिँ छैन अहिले के हैसियतको कुरा हामीलाई जरुरी नभएन र चाहिँ नि हामीले नाटक गर्नको लागि नभएर सरकार भएपछि हाम्रा विरोध छन् मतभेद छन् दलीय व्यवस्था छ हाम्रो चाहिँ नि आफ्नो मत राख्न विचार राख्न पाइने भयो फेरि कसलाई माग्ने त भने यही सरकारले माग्नु पऱ्यो नि त खडगोलीसँग बेग्लै कुरा हुने भयो चाहिँ नि भनौँ उनीप्रतिको दृष्टिकोण छुट्टै होलान् तर सरकार त फेरि नेपालको म नेपालको राजनीतिक कार्यकर्ता र तपाईँ यो बिचमा भेट भएको छ प्रधानमन्त्रीसँग
छैन त्यो चाहिँ नि 70 सालमा भेटेको थियो प्रधानमन्त्री खड्गो ओली असाध्यै पूर्वाग्रही मान्छे अब पार्टीले ओलीसँग लड्न झापामा पठायो 70 सालमा मलाई गएर लडियो उहाँ जित्नुभयो म हारेँ तैपनि उहाँलाई चित्त बुझेको छैन यस्तो बडो चाहिँ के भनेदेखि चाहिँ अति पुरा तपाईँलाई चाहिँ साधु चावल बोकेर पहाडतिरै जान भनिदिनु होइन त्यो त प्रतिस्पर्धाको होला त्यसमा कोही अब दुःख मनाउँ हामीलाई छैन ठिक छ एकदमै अब चाहिँ अन्तिममा तपाईँ कुनै बेला यी सबै कुराहरू पुनर्विचार गरेर भोलि सबै कन्भिन्स भएर अहिलेको नेकपामा आउने फर्किने सम्भावना कति होइन कति छ अब त्यहाँ राजनीति त फेरि मानव सम्भावनाको खेल पनि हो नि होइन कहिल्यै मानव जातिमा रूपान्तरित नहुने प्रजातिका बाँदरहरूलाई चिडियाखानामा थन्क्याउनु पर्छ त्यो पूर्व एमाले नेतृत्वको सम्बन्धमा हामी वैधे विप्लव ऋषि कटेलसँग छलफल गरिराखेका छौँ अब विप्लव नेकपासँग बढी हाम्रो कुरो मिल्छ किनभने ऋषि कटेल र मोहन वैद्य नयाँ जनवादै भन्नुहुन्छ राजनीति कार्यक्रमलाई अब विप्लव र हामी अब समाजवाद वैज्ञानिक समाजवाद भन्छौँ अलिकति हामी नजिक छौँ र कुरो मिल्यो भनेदेखि चाहिँ विप्लवसँग हामी एकतामा पुग्छौँ तर समय लाग्छ हस् कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका विषयमा केन्द्रित रहेर जुन नेकपा माओवादी केन्द्रको मूलधार र नेकपा एमाले विचेकीकरण भएर नेकपा बनेको थियो तर त्यसमा असन्तुष्ट नेता कार्यकर्ताहरूले पुरानै पार्टी नेकपा माओवादी केन्द्र पुनर्गठन गर्नुभएको छ र त्यसबारेमा छलफल गर्न आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँती कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते सबैको सबैभन्दा राम्रो रातोपार्टी .com